हेलो साथीहरु, वेलकम बैक माई न्यू भिडियो। आज तपाईहरुको लागि एउटा यस्तो एप लिएर आएको छु जसबाट तपाईले सजिलै आफ्नो वालेटमा अर्निङ गर्न सक्नुहुन्छ। अनि साथी यो एप पनि एकदमै जेन्युइन पनि रहेको छ। म तपाईलाई यहाँ शो गर्ने छु, सिम्पली हेर्न सक्नुहुन्छ। यो एप यहाँ ओपन भइसकेको छ, तपाई यहाँ पाउन नै सक्नुहुन्छ। अनि यहाँ आइसकेपछि तपाई हेरिराख्नु भएको यहाँ थुप्रै अप्सन रहेको छन्। अनि म तपाईले यो फलो गरेर सबै अप्सन तपाईले यहाँ बुझाउन चाहन्छु। अनि सिम्पली हेर्न सक्नुहुन्छ, यहाँ यो जुन टार्गेट दिएको छ यहाँ हेर्न सक्नुहुन्छ। जब तपाईको यो हेर्न सक्नुहुन्छ यो यहाँसम्म पुगिहाल्छ भने तपाई हेर्न सक्नुहुन्छ 100 रुपैयाँ एकदमै इजिली यसलाई विड्रो पनि गर्न सक्नुहुन्छ। अनि यो साथीहरु यो तपाईले भिडियो हेरेर यदि राम्रो लागेको होला अनि साथीहरु यो हेर्नको लागि तपाईले हाम्रो च्यानललाई पनि सब्स्क्राइब गर्न सक्नुहुन्छ अनि भिडियोलाई पनि लाइक गर्नु होला। अनि साथीहरु हामी यहाँ सुरु गरौँ कसरी यहाँबाट अर्निङ गर्ने। अनि सर्वप्रथम त तपाईले यहाँ थुप्रै अप्सन पनि देखिराख्नु भएको होला। अनि सिम्पली हेर्न सक्नुहुन्छ यदि तपाई अर्निङ गर्नुहुन्छ भने तपाई यहाँ पाउन सक्नुहुन्छ। यदि तपाई यहाँ जोइन हुन चाहनुहुन्छ भने तपाई तलबाट डिस्क्रिप्सनमा दिएको त्यो एपको लिंकबाट त्यहाँ डाउनलोड गर्नु होला। अनि डाउनलोड गरेपछि सिम्पली तपाईले यहाँ ओपन गर्नुहुन्छ भने साइन अप गर्नुहुन्छ भने त्यहाँ एउटा रेफर कोडको अप्सन पाउन सक्नुहुन्छ जुन मैले साइडमा पनि राख्दै छु। अनि तपाई लेख्नु भएको त्यो राखेर अनि तपाई इजिली तपाई यहाँबाट एकदमै राम्रो अर्निङ गर्न सक्नुहुन्छ। अनि अर्निङ गरेपछि तपाई यहाँ आउन सक्नुहुन्छ। अनि यहाँ आएपछि तपाई यहाँ देखिराख्नु भएको सबै कुरा। अनि साथीहरु अब हामी यहाँ हेर्ने छु कसरी यहाँबाट यो पैसा अर्निङ गर्ने। अनि सर्वप्रथम तपाई यहाँ हेर्न सक्नुहुन्छ तपाईको यो होम पेज रहेको छ। अनि सिम्पली यो एक्टिभिटीमा मैले क्लिक गर्दिन्छु अनि यहाँबाट हामी यो सुरु गरौँ। अनि सर्वप्रथम तपाई हेर्न सक्नुहुन्छ साइन अप हेर्न सक्नुहुन्छ 0 डे दिएको छ। सिम्पली यो हेर्न सक्नुहुन्छ चेक इनमा क्लिक गर्नु होला। सिम्पली यो क्लेम रिवार्डमा क्लिक गर्नु होला। अनि त्यसपछि हेर्न सक्नुहुन्छ हाम्रो यो लोडिङ लिइरहेको छ, केही वेट गरौँ। अनि तपाईले यसमा क्लिक गरेर एउटा एड हेरेपछि तपाई इजिली हेर्न सक्नुहुन्छ। तपाईले यहाँ आयो साथ यहाँ तपाईले यो कोइन एकदमै मज्जाले यो अर्निङ गर्न नै सक्नुहुन्छ। सिम्पली मैले योलाई ब्याक गरिदिन्छु। अनि त्यस्तै हेर्न सक्नुहुन्छ पहिलो दिन तपाई यहाँ 60 कोइन पाउनुहुन्छ। अनि तपाई दोस्रो दिन 100 कोइन अनि तेस्रो दिन हेर्न सक्नुहुन्छ 300 फेरि 100 नगरेर तपाई यहाँ 7 डेज जम्मा यो एकदमै इजिली गर्न सक्नुहुन्छ। अनि तपाई हेर्न सक्नुहुन्छ यो डेली बेनिफिटमा तपाई हेर्न सक्नुहुन्छ सर्वेमा तपाई एउटा डेली सर्वे पाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ मैले यो कम्प्लिट गरिसके। अनि इजी यहाँ भनेको एकदमै इजी आउँछ। त्यहाँ तपाईले 500 क्वेशन तपाई सोध्छ अनि तपाई त्यो इजिली आन्सर दिन सक्नुहुन्छ। त्यसपछि लास्टमा तपाई यहाँबाट हेर्न सक्नुहुन्छ 666 कोइन यहाँ अर्निङ गर्न सक्नुहुन्छ। अनि त्यसपछि हेर्न सक्नुहुन्छ अल नोटिफिकेसन तपाईले यहाँ नोटिफिकेसन यसको अन गर्नुभयो भने तपाई यहाँबाट 310 कोइन एकदमै इजिली पाउन सक्नुहुन्छ। सिम्पली यहाँ रेसिममा क्लिक गरेर तपाईले यहाँ हेर्न सक्नुहुन्छ क्लेम रिवार्डमा क्लिक गरेर तपाई यहाँबाट इजिली यसलाई अन गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाई यहाँ 310 कोइन एकदमै मजाले अर्निङ गर्न सक्नुहुन्छ। अनि साथीहरु सिम्पली यो मैले ब्याक गरिदिन्छु। अनि तपाईले हेर्न सक्नुहुन्छ यो वाच एन्ड अर्नको अप्सन दिएको छ। सिम्पली यो रेसिममा क्लिक गर्नुहुन्छ भने तपाई यहाँबाट एउटा एड हेरेर तपाई हेर्न सक्नुहुन्छ 120 यहाँ यो हेर्न सक्नुहुन्छ 102 कोइन एकदमै मजाले अर्निङ गर्न सक्नुहुन्छ। त्यस्तै यहाँ थुप्रै यहाँ हेर्न सक्नुहुन्छ यहाँ थुप्रै अरु यहाँ अप्सन रहेको छ। तपाई यस्तै स्क्रल गर्नुभयो भने तपाई हेर्न सक्नुहुन्छ यो सबै भनेको तपाई हेर्न सक्नुहुन्छ यो डेली वाला रहेको छ। तपाई हेर्न सक्नुहुन्छ यो डेली बेनिफिट रहेको छ। तपाई यहाँ माथि नै हेर्न सक्नुहुन्छ। अनि साथै तपाई यो सबै एकदमै मजाले गर्न सक्नुहुन्छ। तपाई हेर्न सक्नुहुन्छ चेक इनमा क्लिक गर्नुभयो भने तपाई हेर्न सक्नुहुन्छ तीनवटा तपाईले यहाँ यो गर्नुपर्छ। अनि त्यसपछि तपाई यहाँ 100 कोइन एकदमै मजाले अर्निङ गर्न सक्नुहुन्छ। सिम्पली हेर्न सक्नुहुन्छ यहाँबाट एकदमै मजाले यो सबै दिएको छ, तपाई यहाँ गर्नु होला। त्यस्तै हेर्न सक्नुहुन्छ यो बाइन्ड गुगल एकाउन्टमा सिम्पली त्यसमा क्लिक गर्नु होला। अनि त्यसपछि तपाई यहाँ क्लेममा क्लिक गरेर तपाई इजिली यसलाई पनि बाइन्ड गर्न सक्नुहुन्छ। अनि साथीहरु हेर्न सक्नुहुन्छ हाम्रो यहाँ भनेको हेर्न सक्नुहुन्छ यो हाम्रो यहाँ एउटा एड पलि भइसक्यो। सिम्पली हेर्न सक्नुहुन्छ मैले यसलाई वाच गर्छु। अनि वाच गरेपछि हामी यहाँ फेरि आउने छौँ। अनि साथीहरु हेर्न सक्नुहुन्छ हाम्रो यहाँ एरोको अप्सन आइसक्यो। सिम्पली मैले त्यसमा क्लिक यो गरिदिन्छु। अनि त्यसपछि हेर्न सक्नुहुन्छ यो कार्डको अप्सन आइसक्यो, मैले त्यसमा क्लिक गरिदिन्छु। हेर्न सक्नुहुन्छ हाम्रो यो लोडिङ भइसक्यो। हेर्न सक्नुहुन्छ लोडिङ भइरहेको छ, अहिले केही वेट गर्नु होला। अनि त्यसपछि तपाई यहाँ पाउन सक्नुहुन्छ मैले त्यसमा क्लिक गर्न बित्तिकै हेर्न सक्नुहुन्छ हाम्रो यहाँ 102 रुपैयाँ भइसक्यो। तपाई यहाँबाट मजाले यो पाउन नै सक्नुहुन्छ। त्यसपछि तपाई हेर्न सक्नुहुन्छ यहाँ थुप्रै यहाँ तल अप्सन रहेको छन्। तपाई हेर्न सक्नुहुन्छ अहिले मैले यहाँ थुप्रैहरु कम्प्लिट पनि गर्न गइरहेको छु। हेर्न सक्नुहुन्छ अरु मैले गरि नै सके। त्यस्तै हेर्न सक्नुहुन्छ यहाँ 5 स्टार रिभ्यू सिम्पली तपाई यो फिनिशमा क्लिक गर्नुहुन्छ भने तपाई यहाँबाट तपाईले 5 स्टार यसलाई दिनुपर्छ। अनि त्यसपछि तपाई यहाँबाट पनि केही कोइन अर्निङ गर्न सक्नुहुन्छ। तपाईले यो रिभ्यू पनि गरेर एकदमै अर्निङ गर्न सक्नुहुन्छ। त्यस्तै साथीहरु हामी यहाँ हेर्न छौँ यो अफरको अप्सनमा क्लिक गरेर अनि सिम्पली हेर्न सक्नुहुन्छ यहाँ हेर्न सक्नुहुन्छ यो ट्युटोरियल अफर रहेको छ। अनि यहाँ टप अप हेर्न सक्नुहुन्छ 50 अनि बिगनर ट्युटोरियल त्यस्तै हेर्न सक्नुहुन्छ युज हेर्न सक्नुहुन्छ 120 सेकेन्ड। अनि तपाई त्यहाँ यस्तै थुप्रै अप्सन यहाँ पाउन सक्नुहुन्छ यहाँ तपाईले अर्निङ गर्नको लागि। अनि सुरुमा हामी यहाँ हेर्नेछौँ यो ट्युटोरियल अफरमा सिम्पली यो अर्नको अप्सन मैले यो क्लिक गरिदिन्छु। अनि त्यसपछि हेर्न सक्नुहुन्छ
तपाईले हेर्न सक्नुहुन्छ कम्प्लिट 2 स्टेप गेट हेर्न सक्नुहुन्छ 1200 कोइन। तपाई यहाँ 2 स्टेपमा तपाईले यसलाई 1200 कोइन अर्निङ गर्न सक्नुहुन्छ। सिम्पली तपाई फर्स्टमा पाउन सक्नुहुन्छ डाउनलोड द एप एन्ड इन्स्टल इट। तपाई हेर्न सक्नुहुन्छ तपाईले यो एपले डाउनलोड गर्नुपर्छ, त्यसपछि इन्स्टल गर्नुपर्छ, त्यसपछि हेर्न सक्नुहुन्छ 2 नम्बरमा हेर्न सक्नुहुन्छ क्लेम यो 60 कोइन सिम्पली हेर्न सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ 5 सेकेन्ड युज गर्नुभयो भने तपाई यहाँ 1140 यहाँ अर्निङ गर्न सक्नुहुन्छ। सिम्पली यो डाउनलोडमा मैले यो क्लिक गरिदिन्छु। हेर्न सक्नुहुन्छ हाम्रो यो प्ले स्टोरमा यहाँ रिडाइरेक्ट भइसक्यो। साथीहरु हाम्रो यो नेट भनेको स्लो रहेको छ, त्यसैले मैले यसलाई ब्याक गरिदिएँ। हेर्न सक्नुहुन्छ अहिले मैले यसलाई ब्याक गरिदिएँ अनि सिम्पली हेर्न सक्नुहुन्छ यहाँ काउन्टडाउन पनि चलिरहेको छ। यो काउन्ट डाउन तपाई हेर्न सक्नुहुन्छ 2 घण्टा भित्र यसलाई कम्प्लिट गर्नु छ। अनि हाम्रो यो नेट भनेको स्लो नै रहेको छ, तपाई हेर्न सक्नुहुन्छ अहिले हाम्रो यो नेट भनेको एकदमै स्लो रहेको छ। अनि सिम्पली मैले यसलाई ब्याक गरिदिन्छु। एन्ड साथीहरु सिम्पली हेर्न सक्नुहुन्छ यो माई अफरको अप्सन तपाई हेर्न सक्नुहुन्छ द अनफिनिस्ड अफर हेयर। तपाई हेर्न सक्नुहुन्छ यो मैले यो अफर भनेको यो मैले फिनिश गरेको छैन, त्यसैले यहाँ हेर्न सक्नुहुन्छ यहाँ अप्सन पनि दिएको छ। तपाई यहाँबाट एकदमै मजाले यसलाई गर्न सक्नुहुन्छ। अनि त्यस्तै हेर्न सक्नुहुन्छ यहाँ थुप्रै तल अरु पनि यहाँ धेरै हेर्न सक्नुहुन्छ यो अप्सन रहेको छ जुन तपाईले ट्याक्स एकदमै मजाले यो कम्प्लिट गर्न सक्नुहुन्छ। त्यस्तै हेर्न सक्नुहुन्छ माथि एउटा भिडियो जस्तै अप्सन सिम्पली त्यसमा क्लिक गर्नुहुन्छ भने यहाँ एउटा एड प्ले हुन्छ। हेर्न सक्नुहुन्छ तपाई यहाँ एड प्ले भइरहेको छ, तपाई यहाँ वेट गर्नु होला। अनि सिम्पली हेर्न सक्नुहुन्छ मैले यो कटको अप्सनमा क्लिक गरेँ अनि क्लोज लास्ट हेर्न सक्नुहुन्छ 300 रिवार्ड। अनि यहाँ सिम्पली यो कन्टिन्यू वाचिङमा क्लिक गरिदिनु होला। एन्ड साथीहरु तपाईले हेर्न सक्नुहुन्छ 41 सेकेन्डको एड रहेको छ, तपाई त्यो हेरेर एकदमै मजाले यसलाई तपाईले अर्निङ गर्न सक्नुहुन्छ। सिम्पली मैले यसलाई ब्याक गरिदिन्छु किनभने यो भिडियो पनि लामो हुन्छ, मैले त्यसैले हेर्न सक्नुहुन्छ यसलाई यो कटको अप्सनमा क्लिक गरिदिन्छु। हेर्न सक्नुहुन्छ हामी यहाँ ब्याक आइसके। अनि सिम्पली तपाई यस्तै हेर्न सक्नुहुन्छ तलहरु पनि यहाँ रहेको छ रजिस्टर एन्ड अन हेर्न सक्नुहुन्छ रजिस्टर एन्ड अकाउन्ट। तपाई यहाँबाट यो रजिस्टर गर्नुभयो एउटा अकाउन्ट क्रिएट गर्नुभयो भने तपाई यहाँ 798 कोइन यहाँ तपाई अर्निङ गर्न सक्नुहुन्छ। जस्तै यहाँ थुप्रै यहाँ तल पनि अरु अप्सन रहेको छ तपाई यहाँ हेर्न सक्नुहुन्छ। अनि साथै यहाँ तपाईले हेर्न सक्नुहुन्छ थुप्रै यहाँ अप्सन रहेको छ जुन तपाईले एकदमै मजाले यो अर्निङ गर्न सक्नुहुन्छ। अनि त्यसपछि हेर्न सक्नुहुन्छ बीचमा दिएको छ लो इन्भेस्टमेन्ट हाई फी हेर्न सक्नुहुन्छ वेटिङ फर यु टु यहाँ टेक सिम्पली यो गेट मनीमा क्लिक गरेर तपाई यहाँ पनि के अप्सन रहेको छ तपाई त्यो हेरेर एकदमै मजाले यो गर्न सक्नुहुन्छ। अनि त्यस्तै हेर्न सक्नुहुन्छ तल एकदमै थुप्रै अप्सन रहेको छ जुन तपाई हेर्न सक्नुहुन्छ लोडिङ पनि लिइरहेको हुन्छ नि तपाई यहाँ तल पाउन सक्नुहुन्छ। त्यस्तै हेर्न सक्नुहुन्छ अब हामी यहाँ हेर्नेछौँ सिम्पली हेर्न सक्नुहुन्छ यो मिको अप्सन मैले त्यसमा क्लिक गरिदिन्छु। अनि तपाई यहाँ पाउन सक्नुहुन्छ जुन तपाईले अफर कम्प्लिट गर्नुभएको छैन त्यो तपाई यहाँ पाउन सक्नुहुन्छ। एन्ड त्यसपछि तपाई यहाँ पाउन सक्नुहुन्छ यो इन्भाइट फ्रेन्ड टु मेक मनी सिम्पली हेर्न सक्नुहुन्छ यो टु अर्नमा क्लिक गरिदिनु होला। अनि त्यसपछि तपाई यहाँ पाउन सक्नुहुन्छ यो अप्सन तपाईले यहाँ आफ्नो साथीभाइले यहाँबाट इन्भाइट गरेर एकदमै मजाले तपाई यहाँ बैलेन्स अर्निङ गर्न सक्नुहुन्छ। सिम्पली हेर्न सक्नुहुन्छ तपाई यहाँ 3वटा स्टेप दिएको छ तपाईको साथीले सिम्पली हेर्न सक्नुहुन्छ। सर्वप्रथम तपाई यहाँ गो टु मनीमा क्लिक गर्नु होला। अनि त्यसपछि तपाई व्हाट्सएप जालो लाइन अनि कपी लिंक इन्स्टाग्राम यहाँ फेसबुकतिर तपाईँ एकदमै मजाले यहाँ सेयर गर्न सक्नुहुन्छ आफ्नो साथीभाइले। अनि तपाईँको साथीले तपाईँको यहाँ रेफर कोडबाट यो जोइन हुन्छ भने त्यसपछि तपाईँको साथीले यो 5वटा टास्क कम्प्लिट गर्छ भने तपाईँ हेर्न सक्नुहुन्छ 27 रुपियाँ एकदमै मजाले अर्निङ गर्न सक्नुहुन्छ। सिम्पली हेर्न सक्नुहुन्छ माथि दिएको छ रेफर टु रेजिस्टर हेर्न सक्नुहुन्छ। तपाईँले आफ्नो साथीले रेजिस्टर गराउनुभयो भने तपाईँ यहाँ 3 हेर्न सक्नुहुन्छ 3 रुपियाँ तपाईँ पनि यो अर्निङ गर्न सक्नुहुन्छ। अनि तपाईँको साथीले यहाँ 5वटा टास्क कम्प्लिट गर्छ भने तपाईँ यहाँ 24 रुपियाँ अर्निङ गर्न सक्नुहुन्छ। टोटल भनेको यहाँ 27 रुपियाँ तपाईँ एकदमै मजाले अर्निङ गर्न सक्नुहुन्छ। तपाईको यहाँ रेफर कोड दिएको छ तपाईँ यहाँ आफ्नो साथीलाई रिकमेन्ड गर्नु होला कि यो फिल गरेर तपाईको साथीले रेजिस्टर गर्नुहोस् अनि तपाईँ एकदमै मजाले अर्निङ गर्न सक्नुहुन्छ। अनि सिम्पली मैले यो ब्याक गरिदिन्छु। अनि साथीहरू सबै तपाईँले हेर्नुभएको छ कसरी यहाँबाट कोइन अर्निङ गर्ने के गर्ने। अब हामी यहाँ हेर्नेछौँ कसरी यहाँबाट विथड्र गर्ने। विथड्रको अप्सन भनेको यहाँ चेकआउट दिएको छ सिम्पली तपाईँ त्यसमा क्लिक गरिदिनु होला। तपाईँ यहाँ पाउन सक्नुहुन्छ यो 100 को दिएको छ अनि हेर्न सक्नुहुन्छ यहाँ पनि 100 अनि सिम्पली यसमा क्लिक गरिदिन्छु भने हेर्न सक्नुहुन्छ यु डोन्ट ह्याभ इनफ कोइन टु रिडिम हेर्न सक्नुहुन्छ 87 हेर्न सक्नुहुन्छ 8734 कोइन हेर्न सक्नुहुन्छ लेफ्ट अहिले हाम्रो 8734 कोइन यहाँ बाँकी रहेको छ। त्यसपछि तपाईँ यहाँ एकदमै मजाले यहाँ कोइन अर्निङ गर्न सक्नुहुन्छ अनि त्यसपछि एकदमै मजाले यो विड्रो पनि गर्न सक्नुहुन्छ। अनि साथै यो हाम्रो कोइन पुगेपछि म तपाईँलाई यहाँ तपाईँहरूको लागि यो पनि पेमेन्ट प्रुफ भिडियो पनि ल्याउने छु। तपाईँसम्म हाम्रो च्यानललाई पनि सब्स्क्राइब गरिदिनु होला। अनि आजको भिडियो पनि यही नै सफल हुनेछ। ल धन्यवाद। जय नेपाल।